बाइबलले हामीलाई भन्दछ मानिस एकचोटि मर्नु निश्चित छ र त्यहाँपछि न्याय। अनि परमेश्वर चाहनुहुन्छ सबै मानिसहरूले उद्धार पाओस्, सबैजना सत्यको ज्ञानमा आउन् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन, सारा मानव जातिलाई चाहिँ उहाँले अनन्त जीवन अफर गर्नुभएको छ। के तपाईँ त्यो लिन चाहनुहुन्छ? किनभने बाइबलले भन्दछ सबै मानिसले पाप गरेको छ। बाइबलले भन्दछ कोही पनि धर्मी छैन, कोहीले पनि आफूले आफूलाई बचाउन सक्दैन। त्यो कारणले परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि जो उहाँ परमेश्वरको रूप हुनुहुन्थ्यो, उहाँ स्वयं यस संसारमा आउनुभयो, आफूलाई होच्याइकन यस संसारमा मानव रूप धारण गरेर उहाँ आउनुभयो र उहाँ क्रुससम्म आज्ञाकारी हुनुभयो र हामी सबैको दण्डको खातिर, हामी सबैको पापको चाहिँ अनि दण्ड चाहिँ उहाँले अनि आफूले लिनुभयो। अनि बाइबलले हामीलाई भन्छ परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो अनि उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो। बाइबलले हामीलाई भन्दछ रगत नबगाइकन अनि पापको क्षमा हुन सक्दैन। त्यसै कारणले उहाँले यो समयमा उहाँले आफ्नै रगतद्वारा उहाँले हामीलाई किन्नु भएको छ। बाइबलले हामीलाई भन्दछ हामी कुनै पनि बहुमूल्य थोकद्वारा हामी किनिएका होइनौँ, तर हामी ख्रिस्टको अनमोल रगतले हामी किनिएका हौँ। त्यही भएर हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ, त्यही भएर ख्रिस्ट प्रभु येशु चाहिँ अनि हाम्रो निम्ति आउनु पर्यो अनि उहाँले बलिदान दिनुभयो हाम्रो निम्ति, उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि आज यो समयमा उहाँले हामीलाई विश्वासद्वारा चाहिँ यो उद्धार दिनुभएको छ। एफिसी 2:8-9 भन्दछ अनुग्रहद्वारा विश्वासले हाम्रो उद्धार भएको छ, कर्मद्वारा होइन, कति पनि होइन, तर विश्वासद्वारा अनि उहाँले हामीलाई यो उद्धार दिनुभएको छ। अब विश्वास केमा गर्ने त है? हामीले चाहिँ ख्रिस्टको सुसमाचारमा विश्वास गर्नुपर्छ। अनि ख्रिस्टको सुसमाचार भनेको चाहिँ हामी पहिलो कुरन्थी 15:1-4 हामी पाउँछौँ, जुन जसलाई चाहिँ मुक्तिको सुसमाचार भनिन्छ, जुन कुरा पावलले प्रचार गरेको छ है, त्यो सुसमाचारमा हामीले अनि विश्वास गर्नुपर्दछ। ताकि धर्मशास्त्र अनुसार ख्रिस्ट जो परमेश्वर हुनुहुन्छ, ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भनेर हामीले विश्वास गर्नुपर्दछ। हामीले मुखले बोलेर मात्र होइन, तर त्यो कुरालाई हामीले बुझ्नुपर्छ अनि त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। हाम्रो दिमागी विश्वास होइन, तर हाम्रो हृदयदेखि हामीले विश्वास गर्नुपर्छ। हामीले आफ्नो काममा होइन, तर हामीले ख्रिस्टले गर्नुभएको काममा चाहिँ हामीले विश्वास गर्नुपर्छ, किनभने ख्रिस्टले त्यो क्रुसमा गर्नुभएको कामद्वारा, त्योद्वारा नै आज हामी धर्मी ठहरिएका छौँ। विश्वासद्वारा हामीले उहाँले गर्नुभएको काममा राखेको विश्वासद्वारा आज हामी धर्मी ठहरिएका छौँ। त्यही भएर हामीले पश्चाताप गर्नुपर्छ र अनि हामीले प्रभु येशु ख्रिस्टले गर्नुभएको काममा हामीले विश्वास गर्नुपर्छ। त्यही भएर उहाँले गर्नुभएको काम महत्त्वपूर्ण छ, उहाँले गर्नुभएको काममा हामीले विश्वास गर्नुपर्छ, ताकि मैले होइन, मैले गरेको कामले होइन, तर प्रभु येशु ख्रिस्टले गर्नुभएको कामद्वारा चाहिँ आज हाम्रो उद्धार भएको छ। त्यही भएर उद्धार पाउनको लागि हामीले प्रभु येशु ख्रिस्टको अनि काममा हामीले विश्वास गर्नुपर्छ। विश्वासद्वारा नै आज हामी धर्मी ठहरिएका छौँ। हालेलुया, आमेन।